सर्वेभ नमो नमः ज्योतिष ठाकुर देवकोटा यूट्यूब चैनल र ज्योतिष टेलीविजन यूट्यूब चैनल में कैमरा बाट रंजना देवकोटा को साथ में महु ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शक, आज हमी तपाईको माझमा विक्रम सम्वत 2081 साल श्रावण महीना को 8 गति मंगलवार को दैनिक राशिफल लिएर उपस्थित भएका छौं। उसो त मेषदेखि मीन राशि तपाई जति पनि 12 राशि हुनुहुन्छ, तपाईहरुको आजको दिन कस्तो रहेको छ, ताजा राशिफल हामीसँग रहने छ। राशिफल सुन्दै घरको काम गर्दै मज्जाले राशिफल सुन्नको लागि हरेक राशिको 5 मिनेटको दैनिक राशिफल यसै भिडियोमा हामीले राखिदिएका छौं। आफ्नो राशिको लोगो र चिन्ह हेरेर यहाँहरुले आफ्नो दैनिक राशिफल हेरेर दैनिक दिन र क्रियाकलापहरुमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सधैं राशिफल हेर्न रुचाउनुहुन्छ, ज्योतिषसँग सम्बन्धित कुनै पनि ज्ञानहरू प्राप्त गर्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली भाग्य रेखा हेराउन चाहनुहुन्छ भने 9847-4095 यहाँहरूको लागि खुला रहेको छ। व्हाट्सएप अथवा सिधा डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा आजको पञ्चाङ्ग सुरुवाती क्रममा 5 मिनट रहनेछ। त्यसपछि मेषदेखि मीन राशि 12 राशिको आफ्नो लोगो र चिन्ह अनुसार 5 मिनटको दैनिक राशिफल हेर्न र सुन्न सक्नुहुन्छ। आज विक्रम सम्वत 2081 साल श्रावण महिनाको 8 गति मङ्गलबारको राशिफल तदनुसार ईस्वी सम्वत 2024 जुलाई 23 तारिक रहेको छ। कालनाम समसर सूर्य दक्षिण ग्रीष्म ऋतु रहेका छन्। श्रावण कृष्ण पक्ष द्वितीय तिथि 23:37 त्यसपछि तृतीय तिथि रहनेछन्। धनिष्ठ नक्षत्र 23:37 त्यसपछि रहेको छ। शतभिषा नक्षत्र आज मकर राशिमा चन्द्रमा रहेका छन्। 12:16 दिउँसोको समय त्यसपछि कुम्भ राशिका चन्द्रमा रहनेछन्। श्री सूर्य कर्कट राशिमा, बृहस्पति वृष राशिमा, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ निलो, आज जन्मिने बालबालिकाको राशि 12:16 मकर र त्यसपछि कुम्भ राशि हुनेछन्। काठमाडौँ नेपालको सूर्योदय बिहानको समय 5:23 हुने र त्यसपछि सूर्यास्त बेलुका 6:56 हुने देखिन्छ। मेषदेखि मीन राशि 12 राशिहरू आजको दिन बिहानसम्म साँझ कुनै पनि शुभ कार्यहरू गर्न चाहनुहुन्छ, कुन समय शुभ र अशुभ रहेको छ, शुभ अशुभ समयको बारेमा चर्चा गरौँ। बिहानको समय 5:23 7:05 रोग अमङ्गल समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 7:05 8:47 उद्योग र अशुभ समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 8:47 10:29 चर सामान्य समय छ। यो समयमा कुनै पनि सामान्य काम गर्न सकिन्छ। 10:29 12:11 लाभ उन्नति समय छ, कुनै पनि सामान्य काम गर्न सक्नुहुन्छ। त्यसै गरी 12:11 13:53 अमृत सर्वोत्तम समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। त्यसै गरी 13:53 15:35 कालहानि समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 15:35 17:17 रहेको छ शुभ र उत्तम समय। यो समयमा कुनै पनि शुभ कार्य गर्न सक्नुहुन्छ। 17:37 18:59 रोग अमङ्गल समय छ। यो समयमा कुनै पनि शुभ कार्य नगर्नुहोला। 18:59 20:17 कालहानि समय छ। यो समयमा कुनै पनि शुभ कार्यहरू नगर्नुहोला। त्यसै गरी 20:17 21:35 लाभ उन्नति समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसै गरी 21:35 22:53 उद्योग अशुभ समय छ, कुनै पनि शुभ कार्य नगर्नुहोला। 22:53 12:11 शुभ र उत्तम समय छ, कुनै पनि शुभ कार्य गर्न सकिन्छ। त्यसै गरी रहेको छ 12:11 1:29 अमृत सर्वोत्तम समय रहेको छ, शुभ कार्य गर्न सक्नुहुन्छ। 1:29 2:47 चर सामान्य समय छ। यो समयमा कुनै पनि शुभ कार्य गर्न सकिन्छ। 2:47 4:05 रोग अमङ्गल समय छ, कुनै पनि शुभ कार्यहरू गर्न निषेध छ। 4:05 5:22 कालहानि समय रहेको छ। यो समयमा कुनै पनि शुभ कार्यहरू गर्न निषेध रहेको छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका व्यक्तित्वहरू, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्नुहुन्छ, च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन चाहनुहुन्छ, सिधा फोन गर्नुहोस् 9848
78 44 शून्य 95 98 शून्य 95 60 557 स्क्रिनमा देखाएको नम्बरमा फोन गर्नुहोला। मेषदेखि मीन राशि 12 राशि सबभन्दा पहिले मेष राशि। मेष राशि हुने सम्पूर्ण व्यक्तित्वहरूको लागि आजको दिन समय राम्रो र उपयुक्त अवस्था देखिन्छ। आत्मविश्वास र चिन्तनका माध्यमबाट आफ्नो वास्तविक पहिचान गरेर अगाडि बढ्नको लागि मेष राशिको सुखद र राम्रो अवस्था मानिएको छ। आजको दिन आम्दानीका स्रोतहरूमा वृद्धि रहनेछ। कार्यक्षेत्र र व्यावसायिक क्षेत्रमा प्रयास गरे अनुसारको फाइदा लिन सक्ने समय रहेको देखिन्छ। केही लाभमूलक काममा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ र सम्झौताहरू गरेर पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। शेयर कारोबार र स्थिर सम्पत्तिको कारोबारबाट आजको दिनमा शुभ फल प्राप्त गर्न सक्ने अवस्था मेष राशिको लागि देखिन्छ। त्यस्तै विदेशमा बसोबास गर्ने र वैदेशिक प्रयोजनको क्षेत्रमा पनि शुभ समाचार सुन्न सक्ने र सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिएको छ। आफ्नै छोराछोरी उन्नति र प्रगतिको लागि केही सकारात्मक कार्यहरू गर्न सक्ने सुखद अवस्था देखिन्छ। कतिपय अवस्थामा आजको दिनमा आफ्नो शोक प्रयोग गर्नको लागि पुरा गर्नको लागि केही खर्चमा वृद्धि रहन सक्ने पनि देखिएको छ। एघारौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा आफ्नो व्यक्तित्व विकास र भौतिक सुख सुविधामा जुट्न सक्ने समय रहेको छ। लक्ष्यप्रति गम्भीर भएर अगाडि बढ्नुभयो भने कार्यमा सफलता प्राप्त गर्न सक्ने आजको दिनमा लाभमूलक विषयमा लगानी लगाएर भविष्यको सुनिश्चितता गर्न सक्ने समय रहेको छ। व्यापारिक परिजनको कार्यमा घर जग्गा व्यवसाय कुनै पनि क्षेत्रमा हुनुहुन्छ आजको दिनमा तपाईँले सफलतै लिन सक्नुहुन्छ। सहकार्य र कुनै पनि कामहरू गर्दै हुनुहुन्छ र अर्काको सहयोगबाट पनि ढुक्कको साथ कार्यमा सफलता लिन सक्नुहुन्छ। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको शुभचिन्तकहरू सबैको साथ र सहयोगले कामहरू भन्ने छन् र आफ्नो व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसरहरू प्राप्त रहन सक्ने समय रहेको छ। आत्मविश्वास हिम्मतले कामहरू बढ्न सक्नुहुन्छ। विदेशी प्रयोजनका कामहरूमा आजको दिनमा सफलता लिन सक्ने सम्भावना देखिएको छ। त्यस्तै आजको दिनमा तपाईँहरूको लागि गृहिणी दिदीबहिनीहरू दाजुभाइहरू सफलता लिन सक्नुहुन्छ। कामको चाप बढ्नेछ र प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिनमा मानसिक सन्तुष्टि र प्रेम दाम्पत्य जीवनहरूमा सहज रहन सक्ने खालको अवस्था रहेको छ। आज कुनै न कुनै कुराहरूमा भावनामा बग्न सक्ने समय रहेको छ। पार्टनर सहयोगीहरूबाट तपाईँलाई सहयोग रहनेछ। केही उपहारहरू प्राप्त गर्न सक्ने समय रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि आफ्नो कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्नुहुन्छ र अध्ययनलाई तपाईँले व्यवस्थापन गर्नुभयो भने केही न केही सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने आजको दिन सुखद र राम्रो अवस्था छ भनेर सजिलै बुझ्न सक्ने अवस्था यहाँ मेष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। समग्रमा हामीले पेसा र व्यवसायको कुराले गर्ने हो भने आजको दिनमा तपाईँ जति पनि शिक्षक हुनुहुन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ, यहाँहरूको लागि अध्ययनमा प्रगति र नयाँ ज्ञानहरू सिक्न सक्ने र आफूमा बौद्धिकतालाई निखार्न सक्ने समय सुखद र राम्रो अवस्था देखिएको छ। प्राइभेट होस् वा सरकारी जागिरमा आबद्ध रहने कुनै पनि मेष राशिको व्यक्तित्व रहनुहुन्छ भने आय आर्जनका पाटाहरू राम्रा हुनेछन्। परिश्रमको फलमा सफलता लिन सक्नुहुन्छ। क्रियाशील भएर अगाडि बढ्न सक्ने समय रहेको छ। हिजोको दिनमा लगानी गर्नुभयो, आज फाइदा लिन सक्ने समय रहेको छ र भोलिको दिनमा पनि तपाईँले फाइदा प्राप्त गर्न सक्ने मेष राशि हुने व्यक्तिहरूको लागि रहेको छ। यसरी समग्रमा हेर्दा यहाँहरूको लागि दैनिक दिन र गरिरहेको कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने मेष राशिको लागि सुखद र राम्रो अवस्था देखिएको छ। आजै सुखद र राम्रो रहोस् र कार्यमा सफलता प्राप्त गर्न चाहन्छु भन्ने तपाईँमा छ भने आजको दिनमा शुभ अङ्क भनेको 2 रोज्न सकिन्छ। शुभ दिशा भनेको पश्चिम दिशा रहेको छ। शुभ रङ घिउ रङ र सेतो रङको प्रयोग गर्न सक्नुहुन्छ। इष्ट देवताको रूपमा उनी भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँलाई 6 अङ्क अशुभ रहेको छ। कालो निलो रङ अशुभ मानिन्छ र दक्षिण दिशा तपाईँलाई अशुभ रहेको हुन्छ भन्ने मान्यता रहेको छ। त्यसै गरी तपाईँको लागि विशेष गरेर आजको दिनमा राम्रो र सुखद रहोस् भन्न चाहनुहुन्छ
भनेपछि जति पनि मेष राशि हुनुहुन्छ, मेष राशिको स्वामी ग्रह मङ्गल सहयोगी राशिको रूपमा तपाईँहरूको लागि सिंह राशि रहनेछ। आजको दिनमा तपाईँले ओम सरस्वती भ्यो नमः सातपटक यो मन्त्रलाई जप गर्नुभयो भने पनि शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। ग्रह तपाईँको राशिफलले राम्रो बताइरहेको छ, तर दिनहरू राम्रा बितिरहेका छैनन् भने जन्मिने बेलाको ग्रहहरू हेराएर अगाडि बढ्नुहोला। स्क्रिनमा दिएको नम्बरमा यहाँले कल गर्न सक्नुहुन्छ। वृष राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। कुनै पनि काम गर्दा आज दुविधा नभएर अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईँको लागि केही अनुकूल रहन सक्ने समय रहेको छ। आफ्नो अनुभव र दक्षताले गर्दा कार्यमा सफलता प्राप्त गर्न सक्ने वृष राशिको लागि समय रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँको लागि सफलता प्राप्त रहन सक्ने समय छ र अभिभावक आफूभन्दा सिनियर व्यक्तिहरूको आज्ञा अनुसार अगाडि बढ्दा दूरगामी फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय वृष राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। त्यसै गरी हामी जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि पेसा व्यवसायलाई दिशागत गरी यहाँहरू अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी आशावादी बनेर अगाडि बढ्न सक्ने समय रहेको छ र सम्पूर्ण उद्यम र परिश्रमको प्रतिफल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था रहेको छ। समग्रमा भनियो भने चुनौती र तपाईँको कुनै पनि समस्याहरूलाई हल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ र विभिन्न प्रतियोगितामा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। आजको दिनमा परिश्रमको तपाईँको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। छोटो समयमा मेहनतले गर्दा राम्रो सफलता लिन सक्ने समय रहेको छ। व्यापार व्यवसाय कारोबार गर्नेहरूको लागि आजको दिन राम्रो रहेको छ। हिजो लगानी लगाउनु भयो र आज प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। आज व्यापार व्यवसायमा लगानी लगाउनुहुन्छ, भोलिको दिनमा सफलता लिन सक्नुहुन्छ। त्यसै गरी कार्यक्षेत्र र प्रशासनिक कामकाजमा उच्च पदसम्म पुग्न सक्नुहुन्छ र आफ्नो महत्त्वपूर्ण व्यक्तिगत मित्रतालाई अगाडि बढाउन सक्ने सुखद र राम्रो समय रहेको छ। कुनै पुरस्कार र सरसम्मान प्राप्त गर्न सक्नुहुन्छ र दूरगामी योजनाको कार्यान्वयन अगाडि बढाउन सक्नुहुन्छ। हरेक विषयमा छलफल गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा विदेशमा रहने परदेशमा रहनुहुने तपाईँ वृष राशि हुनुहुन्छ, तपाईँहरूलाई सफलता लिन सक्नुहुन्छ। विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र व्यक्तित्वको तपाईँको आत्मीयता बढ्न सक्ने समय रहेको छ। रोकिएका कामहरू बन्नेछन् र जिम्मेवारीका साथ अगाडि बढ्दा पक्कै पनि सफलता लिन सक्नुहुन्छ। आजको दिनमा आम्दानी हुने मार्ग प्रशस्त रहनेछन्, थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि घर परिवारमा ससाना कार्यहरूमा अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक मतभेदका बिचमा पनि सकारात्मक तरिकाले आफ्नो परिवारलाई अगाडि बढाउन सक्ने समय रहेको छ। आज विशेष गरेर तपाईँको रुचि चाहना अनुसार अगाडि बढ्न सक्नुहुन्छ। प्रेम जीवन आजको दिन तपाईँको लागि सकारात्मक रहन सक्ने समय रहेको छ। त्यसैले आज दाम्पत्य जीवन वैवाहिक जीवनका कुराहरू सकारात्मक ऊर्जा प्राप्त गर्न सक्ने समय रहेको छ। विभिन्न प्राविधिक ज्ञान र विषयवस्तुको अध्ययन गरेर अगाडि बढ्न सक्नुहुन्छ। परिश्रमबाट सकारात्मक ऊर्जाहरू प्राप्त रहँदा मन खुसी रहनेछ। राजनीतिक तथा सामाजिक क्षेत्र आर्थिक क्षेत्रमा राम्रो प्रगति रहन सक्ने समय रहेको छ। आँटी टाँकीका कामहरू बन्नेछन्। कृषि क्षेत्रमा आजको दिनमा मनज्ञ लाभ लिन सक्नुहुन्छ र सकारात्मक तरिकाले फाइदा लिन सक्ने आँटीको कामहरू बन्न सक्ने अवस्था वृष राशिको लागि देखिन्छ। आजको दिनमा विशिष्ट व्यक्तिको साथ र सहयोगले कामहरू बन्नेछन् र आज विशेष गरेर तपाईँहरूको लागि नयाँ कामको शुभारम्भ गर्न सक्ने सुनौलो अवसरको दिनको रूपमा लिन सकिन्छ। आजको दिनलाई भव्य र सभ्य अझै राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि शुभ दिशा भनेको दक्षिण दिशा रहेको छ। शुभ अङ्क 1 रहेको छ। शुभ रङ भनेको सेतो घिउ रङहरू तपाईँलाई शुभ र राम्रो मानिन्छ। त्यसै गरी यहाँले भगवान् भोले शङ्करको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा पूर्व दिशा अशुभ रहेको छ। आजको दिनमा तपाईँहरू वृष राशिको लागि राशिको स्वामी भनेको के हुन्छ, तपाईँको शुक्र ग्रह रहन्छ। त्यसै गरी तपाईँहरूको लागि शुभ राशि सहयोगी राशिको रूपमा आज कन्या राशिको साथ र समर्थन वृष राशिलाई रहनेछ। र यसरी हेर्दा अझै राम्रो र शुभ रहोस् भन्न चाहनुहुन्छ भने तपाईँहरूको लागि लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ। ओम लक्ष्मी भ्यो नमः यो मन्त्रलाई तपाईँले चाहिँ कम्मा पनि 7 पटक जप गर्नुभयो भने राम्रो हुनेछ।
राशिफलले धेरै राम्रो बताइरहेको छ, तर तपाईँका दिनचर्या धेरै गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, त्रास र केही न केही समस्याहरू छन् भने तपाईँहरूका ग्रह गोचरहरू बिग्रिएका हुन सक्छन्। त्यसैले जन्ममितिबाट आफ्नो ग्रह गोचर हेराएर आफ्नो जीवनलाई सुखी र खुसी बनाउन सक्नुहुन्छ। स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847449095 डाइरेक्ट फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ र आफ्नो ग्रह दशा हेराएर जीवनलाई सुन्दर बनाउन सक्नुहुन्छ। समग्रमा आजको दिन वृष राशि राम्रै देखिन्छ। मैथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सकिन्छ। किनभने मन प्रसन्न रहनेछ, शरीरमा फुर्ती बढ्नेछ र अरूबाट तपाईँले प्रशंसा बटुल्न सक्ने समय रहेको छ। आजको दिन धेरैको तपाईँको मनहरू जित्न सक्ने समय रहेको छ। नचिताएको कामहरू बन्नेछन् र थोरै लगानीबाट पनि धेरै फाइदा रहन सक्ने समय रहेको छ। एउटै कामबाट दोहोरो लाभ लिन सक्ने समय रहेको छ र टाढिएका आफन्त, साथीभाइ, इष्टमित्र सबैसँग तपाईँको लाभ लिन सक्ने समय रहेको छ। आँटेको कामहरू सजिलै सम्पन्न हुनेछन्। परिवारको साथ र समुदायको हितमा रहेर कामहरू गर्न सक्ने समय रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्दै उच्च पद र सम्मानित जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। आफ्नो वर्ग र क्षेत्रको नेतृत्व पनि त्यत्तिकै प्राप्त गर्न सक्नुहुन्छ। नवम भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा अप्ठ्यारा परिस्थितिलाई सहज बनाउन सक्ने समय रहेको छ। जहाँ चुनौती ती अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्य बल बढ्नुका साथै तपाईँले चाहिँ आफूलाई खुसी बनाएर अगाडि बढ्न सक्नुहुन्छ। व्यवसायहरूको लागि धार्मिक तथा सामाजिक कार्यको क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्ने समय रहेको छ। त्यसै गरी आजको दिनमा तपाईँले उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने समय रहेको छ। गुरुजन, मान्यजन आदि व्यक्तिहरूको साथ र समर्थन रहनेछ। आजको दिनमा विशेष गरेर लगनशीलता भएर आफ्नो पढाइ लेखाइलाई अगाडि बढाउनुभयो भने विद्यार्थी भाइ बहिनी राम्रो सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरी गर्नेहरूको लागि अचानक परिस्थिति अनुसार अगाडि बढ्न सक्ने समय रहेको छ। वैकल्पिक आम्दानीका निमित्त नयाँ कामहरूप्रति आकर्षण बढ्नेछ। वैदेशिक रोजगारको क्षेत्रमा राम्रो हुनेछ, इच्छा शक्ति बढ्नेछ। कर्मक्षेत्र पनि तपाईँको राम्रो हुनेछ, मेहनतको राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ र विभिन्न अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। व्यक्तिगत तपाईँको चाहिँ आजको दिनमा मित्रता बढ्नेछ। गृहिणी दिदीबहिनीहरूको लागि अर्काको साथ र सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ र यहाँले कार्यमा सन्तुष्टि प्राप्त गर्न सक्ने समय रहेको छ। मन मस्तिष्क, धर्म कर्म, अध्ययन अध्यापन, आध्यात्मिक जीवनमा केही न केही दर्शनतर्फ तपाईँको आकर्षण बढ्न सक्ने अवस्था यहाँ मैथुन राशिको लागि देखिन्छ। प्रेम प्रसङ्गको कुरा गर्ने हो भने आजको दिन मन हलौका हुनेछ, मन चङ्गा हुनेछ। दाम्पत्य जीवन, प्रेमी प्रेमिका बीचको सम्बन्ध सहज र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। आजको दिनमा तपाईँ सुन्दर पहिरनमा ठाँटिएर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा शिक्षा दीक्षा आदि क्षेत्रमा सफलता लिन सक्नुहुन्छ र कार्यमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। प्रयास गरेमा उपलब्धि हासिल गर्न सक्ने समय रहेको छ। सुनौलो अवसरहरू प्राप्त गर्न सक्ने समय रहेका छन्। आजको दिनमा भाग्य स्थानमा रहेका चन्द्रमाको प्रभावले गर्दा तपाईँको भाग्य वृद्धिमा अगाडि बढ्न सक्ने समय रहेको छ। आँटी टाकीको कामहरू बन्नेछन्। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र मन खुसी रहनेछ। मनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामीले के भन्छौँ भने जति पनि मिथुन राशि हुनुहुन्छ, आजको दिनमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले अरूको सल्लाह सुझाव लिनुहोला, नआत्तिकन अगाडि बढ्नुहोला। आज अरूको सेवा गर्नुहोस्, भोलिको दिनमा तपाईँलाई मान पद र प्रतिष्ठा सम्मानहरू प्राप्त रहनेछन्। त्यसैले मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर बुझ्न सकिन्छ। आजै शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने शुभ अङ्क भनेको 9, शुभ दिशा भनेको पूर्व, इष्ट देवता भनेको भगवान् शिव, त्यसै गरी शुभ रङ भनेको निलो कालो, त्यसै गरी अशुभ रङ भनेको हरियो, अशुभ अङ्क 4 रहेको छ, अशुभ दिशा भनेको उत्तर दिशा रहेका छन्। त्यसै गरी आजको दिनमा जति पनि मिथुन राशि हुनुहुन्छ, तपाईँहरूको सहयोगी राशिको रूपमा लिन सकिन्छ मिथुन राशि हुने व्यक्तिहरूलाई।
विशेष गरेर कुनै पनि काम गर्दा साथ र सहयोग तुला राशिले तपाईँलाई दिनेछन्। मिथुन राशिको स्वामी ग्रह बुध ग्रह रहेका छन्। आज तपाईँले आफ्नो कुलदेवतालाई सम्झिने ओम कुलदेवताय नमः यो मन्त्रलाई सात पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब विशेष गरेर राशिफलले राम्रो बताइरहेको छ। दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ, समस्या छ। अब के गर्ने होला? जन्ममितिबाट आफ्नो ग्रह दशाहरू हेराउनुहोला। नजिकको ज्योतिषसँग सल्लाह लिन सक्नुहुन्छ अथवा 98 4 78 44 0 95 98 0 95 60 5 57 व्हाट्सएपमा यहाँले म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएका नम्बरहरू रहेका छन्। यहाँले आफ्नो जन्ममितिबाट ग्रह दशा हेराएर आफ्नो दैनिक जीवन र सदैव यहाँको जीवनलाई राम्रो बनाउन सकिन्छ। कर्कट राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो अवस्था छैन, मध्यम खालको अवस्था रहेको छ। स्वास्थ्य स्थिति कमजोर रहन सक्ने समय रहेको छ। आजको दिन शरीरमा आलस्यता, मनमा चिन्ता र भय त्रास सिर्जना तपाईँमा रहनेछ। त्यसैले खानपिन हरेक कुरामा सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। आजको दिनमा आफ्ना कुरा तपाईँका आफन्तले खास गरी जीवनसाथीहरूले बुझ्नलाई एकदमै गाह्रो हुन्छ। गोप्य कुराहरू बाहिरिनेछन्। आफ्नो व्यावहारिक जीवनलाई अगाडि बढाउनुहोला। व्यापारी वर्गको कुरा गर्दा आजको दिनमा तपाईँको व्यापार व्यवसायमा मध्यम खालको रहेको छ। विभिन्न किसिमका बाधा अडचन र तनावहरू आउनेछन्। त्यसैले आर्थिक लेनदेन हरेक व्यापार व्यवसायको क्षेत्रमा बहुत सावधानी भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा प्रयास गर्दा काम भने अवश्य भन्छन्। जागिरीको कुरा गर्दा महत्त्वपूर्ण कामहरू भन्नेछन् र आफ्नो उपस्थितिमा तपाईँले सफलता लिन सक्नुहुन्छ। अप्ठ्यारो परिस्थितिमा तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। वैदेशिक परियोजनका काममा आफ्ना भित्री कमजोरीलाई खोजी निधि गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला अनि मात्र तपाईँका कामहरू बढ्नेछन्। आजको दिनमा रचनात्मकतर्फ अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो रुचि जागृतितर्फ अगाडि बढ्न सक्नुहुन्छ। गोपनीयतालाई विशेष ख्याल गर्न सक्ने समय रहेका छन्। मानसिक तनाव तपाईँमा सिर्जना रहन सक्ने सम्भावना देखिन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिन जीवनसाथी घर परिवार सदस्य आदिसँग तपाईँको ठासठुस पर्न सक्ने र मतभेदहरू बढ्न सक्ने समय रहेको छ। अलिकति सतर्क रहनुपर्छ भन्ने मान्यता रहेको छ। आजको दिन यात्राको कार्यक्रम छ भने यथासम्भव रोक्नु राम्रो मानिन्छ। लामा दूरीको यात्रा नगर्नुहोला। सवारी साधन चढ्दा घरैची काटी गर्दा बहुत सावधानी रहनुपर्छ। आजको दिनमा चोटपटकका सम्भावना रहेका छन्। प्रेम जीवनमा तपाईँको चित्त बुझ्ने अवस्था छैन। प्रेममा केही न केही समस्या छ, गुनासो बढी हुनेछ। प्रेममा तपाईँको धोका हुनसक्छ र वैवाहिक जीवनमा असमझदारी बढ्न सक्छ। आजको दिनमा प्रेमी प्रेमिका बिचमा केही मनमुटाव रहन सक्ने, केही आन्तरिक कुराहरू बाहिरिन सक्ने सम्भावना देखिएको छ। तेस्रो व्यक्तिको प्रवेशले गर्दा तपाईँहरूको झन् कार्यमा बाधा दिनेछ र उसले फाइदा लुट्ने प्रयास गर्नेछ। त्यसैले म के भन्छु भन्दा नयाँ काम भन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। राम्रो र शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। विद्यार्थीहरूको लागि तपाईँको लागि आजको दिनमा परीक्षा प्रतियोगिताहरूमा एकदमै कमजोर अवस्था छ। खोज अनुसन्धान नयाँ कुराहरू प्राप्त गर्नको लागि भने राम्रो सफलता लिन सक्नुहुन्छ। प्रयास र मेहनत गरेर अगाडि बढ्न सक्नुहुन्छ। आयु क्षेत्र र चन्द्रमाको नकारात्मक ऊर्जामा तपाईँको वृद्धि रहनेछ। ससाना काम र घरेलु कार्यमा समस्याहरू आउन सक्ने समय रहेको छ। गर्न खोजेको काममा केही बाधा अडचनहरू तपाईँको दिन सक्ने सम्भावना रहेको छ। विशेष सावधानी रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि शरीरमा आलस्यता, मनमा केही नरमपन आउन सक्ने अवस्था रहेको छ। अप्रिय समाचार सुन्न पर्ला र नराम्रो समाचारले गर्दा मन खिन्नता रहनेछ। व्यक्तिगत दृष्टिकोणमा पनि तपाईँको समस्या रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि ठोस बाटो पहिले आउन सक्ने समय रहेको छ। अब यहाँ के भन्छ भन्दाखेरि जति पनि तपाईँको कर्कट राशि हुनुहुन्छ यहाँहरूले कार्यमा सफलता प्राप्त गर्न चाहनुहुन्छ भने आजको दिनमा नयाँ कामभन्दा गरिरहेको कामलाई अगाडि बढाउनुहोला। कुनै पनि काम गर्दा सोच विचार गरेर अगाडि बढ्नुहोला। अरूको भरमा नपर्नुहोला। आफ्नो काम आफै गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने सफलता मिल्न सक्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। आजको दिनलाई सुखद र राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले भगवान्
भगवान भोली शंकरको नाम लिन सक्नुहुन्छ। शुभ दिशाको रूपमा उत्तर दिशा तपाईँलाई राम्रो रहनेछ। शुभ अङ्क भनेको 8 रहेको छ। शुभ रङ भनेको सेतो पहेँलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा कालो रङ कम मात्रामा प्रयोग गर्नुपर्छ र अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा जति पनि तपाईँको कर्कट राशि हुनुहुन्छ, कर्कट राशिको स्वामी ग्रह चन्द्रमा ग्रह रहेका छन्। सहयोगी राशिको रूपमा तपाईँलाई वृश्चिक राशि लिन सकिन्छ। आजको दिनमा ओम काल भैरवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब यहाँ कर्कट राशिले बुझ्नुपर्ने कुरा के छ, राशिफलले बहुत राम्रो बताइरहेको छ अथवा नराम्रो बताइरहेको छ, दिनचर्या बिग्रिरहेका छन्, तपाईँको जीवनमा उताप चढावहरू भइरहेका छन्, मनमा चिन्ता भई तरासहरू छ, कामहरू बनेका छैनन् भने जन्मिने बेलाका ग्रह गोचरहरू बिग्रिएका हुनेछन्। त्यसैले जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। जन्मिने बेलाका ग्रहहरू हेराएर आफ्नो जीवनलाई अगाडि बढाउनुहोला। स्क्रिनमा दिएको नम्बर रहेको छ 98 तपाईँको 478-44-095 व्हाट्सएप अथवा भाइबरमा फोन गर्न सक्नुहुन्छ। सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन यहाँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा कामहरू बन्नेछन् र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईँको आत्मीय मित्रहरूसँग भेटघाट रहन सक्ने र धेरै समयदेखि टाढिएका साथीहरूसँगको भेटले मनमा उत्साह थप्न सक्ने समय सिंह राशिको लागि देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढी बिचको माया प्रेम राम्रो, दाम्पत्य जीवन सहज रहनेछ, तपाईँ प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ। आजको दिनमा तपाईँको लभ पर्न सक्ने सम्भावना पनि रहेको छ। त्यसै गरी तपाईँहरूको लागि आजको दिनमा कार्यक्षेत्रमा सोचेभन्दा पनि राम्रो प्रतिफल प्राप्त गर्न सक्ने समय सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। निजी र व्यावसायिक जीवनमा देखिएका समस्याहरूलाई निवारण गर्दै अगाडि बढ्न सक्नुहुन्छ र व्यापार व्यवसायमा फालीफाप रहन सक्छ। हिजो लगानी लगाउनुभयो, आज फाइदा हुन्छ र आज लगानी लगाउनुहोस्, फाइदा रहनेछ। पार्टनरमा पनि व्यापार व्यवसाय कार्यमा सफलता प्राप्त गर्न सक्ने सम्भावना आज सिंह राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। नयाँ जीवनसाथीहरूको साथ र सहयोगले कामहरू बन्नेछन्। प्रयास गर्दा सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर मन हलुका हुनेछ, मन चङ्गा हुनेछ। सातौँ भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा पुराना साथीभाइ आदि सबैको साथ र समर्थन तपाईँको कामहरू बन्नेछन्। आर्थिक क्षेत्रमा राम्रो रहनेछ। निजी र आन्तरिक सम्बन्धलाई तपाईँले उजागर गरी अगाडि बढ्न सक्नुहुन्छ। आजको दिनमा परिवारमा तपाईँको भावना र इच्छाहरूलाई परिपूर्ति गर्न सक्ने समय रहेको छ। व्यापारमा तपाईँको राम्रो रहेको छ। भौतिक उपकरण सुख सुविधाहरू प्रयोग गर्न सक्ने सम्भावना राम्रै रहेको छ। नयाँ कामको तपाईँको थालनी गर्न सक्नुहुन्छ र लगानी बढ्न सक्नुहुन्छ। जीवनसाथीको साथ र सहयोगले काममा सफलता लिन सक्ने सम्भावना रहेका छन्। कर्मचारी र जागिरी गर्ने व्यक्तिहरूको लागि पेसागत सफलतामा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा पारिवारिक जीवन र वैवाहिक जीवनमा सुख शान्ति तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रेम जीवन राम्रो रहनेछ। वैदेशिक प्रयोजनका काममा विश्वास लिएर अगाडि बढ्नुहोला र आफन्तको साथ र सहयोगले तपाईँले सफलता लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि विभिन्न किसिमका झन्झटहरूबाट उन्मुक्ति प्राप्त गर्न सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि पारिवारिक भ्रमणमा निस्किनुपर्ने समय रहेको छ र पारिवारिक सम्बन्ध राम्रो हुनेछ। आजको दिनमा भविष्यको लागि नयाँ यात्राको तय गर्न सक्ने समय रहेको छ। तपाईँको प्रस्तावमा छोराछोरी सन्तान परिवार सबैको समर्थन रहनेछ। आजको दिनमा तपाईँहरूको लागि मन प्रसन्न रहनेछ। त्यसै गरी आज तपाईँहरूको लागि कला साहित्य मनोरञ्जन हरेक अभिनय क्षेत्रमा रुचि बढ्नेछन्। तथापि बाहिरी विषयवस्तुहरूमा पनि ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र अध्ययनमा राम्रो प्रगति गर्न सक्ने समय सिंह राशि हुने व्यक्तिहरूको लागि रहेको छ भनेर भन्न सकिन्छ। अब सिंह राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा नाम दाम इनाम र प्रतिष्ठाहरू कमाएर अगाडि बढ्न सक्ने, कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छन्। जति पनि सिंह राशि हुनुहुन्छ आजको दिनमा तपाईँहरूको लागि
लागि चाहिँ विशेष गरेर कला साहित्य मनोरञ्जन छोटो दूरीको यात्राहरू बन्न सक्ने सम्भावना पनि रहेका छन्। आतिताकिक कामहरू बन्ने छन्। शुभाङ्क भनेको सात रहेको छ, शुभ दिशा पश्चिम रहेको छ। इष्ट देवता भनेको शिव पार्वतीको स्मरण गर्न सक्नुहुन्छ। आजको दिनमा शुभ अङ्क सात रहेको छ। त्यसै गरी शुभ रङ भनेको रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ र अशुभ रङ भनेको कालो रहेको छ। अशुभ अङ्क भनेको दुई रहेको छ। अशुभ दिशा दक्षिण रहने देखिएको छ। जति पनि तपाईँको सिंह राशि हुनुहुन्छ, सिंह राशिको राशिको स्वामी ग्रह भनेको सूर्य ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा सिंह राशिलाई धनु राशि सहयोगी राशि हुनेछ। आज तपाईँले माता लक्ष्मीको नाम स्मरण गर्नुभयो भने धेरै राम्रो हुनेछ। ओम लक्ष्मी नमः यो मन्त्रलाई सात पटक जप गर्न सक्नुहुन्छ। शुभ र राम्रो फल प्राप्त गर्न सकिन्छ। भनिन्छ राशिफलले राम्रो बताइरहेको छ, तर दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, आत्मविश्वासमा कमी छ, कार्यमा बाधा छ, चिन्ता बढी छ र विशेष उताप चढावहरू भइरहेका छन् भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराएर अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। जन्ममितिबाट नजिकको ज्योतिषसँग तपाईँले परामर्श लिन सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा राखिएको मोबाइल नम्बर रहेको छ 98 4 78 44 0 95 तपाईँले वाट्सएपमा सेभ गरेर म्यासेज पनि गर्न सक्नुहुन्छ, कल पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ। जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्, आफ्नो भाग्य र भरोसालाई राम्रो बनाउनुहोस् र जीवनलाई उज्जवल बनाउनुहोस्। समग्रमा हेर्दा आजको दिन सिंह राशि राम्रो अवस्था देखिन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ भनेर भन्न सकिन्छ, किनभने आज प्रतिद्वन्दीहरूलाई हटाउन सक्ने, प्रतिद्वन्दीहरूमाथि तपाईँले जित हासिल गर्न सक्ने समय रहेको छ। जहाँ निराशा र खिन्नता हुन्छ, त्यो निराशा र खिन्नतालाई त्यागेर जिम्मेवारी वहन गर्न पर्ने समय यहाँहरूमाझ आइपुगेको छ। आजको दिनमा आवश्यक परेमा यात्रामा घरबाट बाहिर निस्किनु पर्ने समय रहेको छ। प्रयास गरेमा केही न केही आर्थिक लाभहरू प्राप्त गर्न सक्ने कन्या राशिको लागि देखिन्छ। ऋण सापटी दिनुभएको छ भने आजको दिनमा तपाईँले केही लिन सक्नुहुन्छ, ऋणलाई तपाईँले चाहिँ अनुकूलता बनाउन सक्नुहुन्छ। मानसिक रूपमा सबल भइने समय रहेको छ। उत्साह र जाँगरमा वृद्धि रहनेछ। आजको दिनमा तपाईँ कसैको दबाबमा परेर अगाडि नबढ्नुहोला, गलत निर्णय नलिनुहोला, विशेष सावधानी रहनुपर्छ। पारिवारिक जीवन सामान्य रहनेछ र सन्तोषपूर्वक रहनेछ। आफन्तजनको साथ र सहयोगले तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। जीवनसाथी सबैको साथ र सहयोग रहनेछ र वैचारिक मत भिन्नताको तपाईँको समाप्ति रहनेछ। सत्र स्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा आजको दिनमा आवश्यक कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। कुनै पनि महत्त्वपूर्ण काममा अगाडि बढ्ने र जीवनसाथीको साथ र सहयोगले कार्यमा सफलता प्राप्त गर्न सक्ने सुखद राम्रो अवस्था देखिएको छ। त्यसै गरी आजको दिनमा आफ्नो क्षमता प्रदर्शन गरी प्रतिष्ठा बढाउन सक्नुहुन्छ, आय आर्जनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ। व्यापारी वर्गहरूको लागि राम्रो रहेको छ र आजको दिनमा कार्यक्षेत्रमा विभिन्न चुनौती र सङ्घर्षहरू झेल्दै काममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कार्यक्षेत्र र प्रशासनिक कामकाजमा आजको दिनमा बाहिरको जिम्मेवारी पनि वहन गर्न सक्नुहुन्छ। औपचारिक र अनुशासित भएर अगाडि बढ्न सक्ने समय छ। आजको दिनमा तपाईँहरूको लागि नौलो कामहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। परदेशको बसाई र महत्त्वपूर्ण तपाईँको चाहिँ कामहरू बन्ने छन्। असम्भव ठानिएका काममा सफलता लिन सक्नुहुन्छ। पारिवारिक खुसीका लागि तपाईँले सफलता लिन सक्ने समय रहेको छ। गृहिणी दिदीबहिनीहरूको लागि दैनिक काम र जीवनसाथी र सन्तानको साथ र सहयोगले कामहरू बन्ने छन्। ससाना कुरामा बहस र विवादमा नरहनुहोला, सतर्क र सचेत भएर अगाडि बढ्नुपर्छ। प्रेम जीवनमा एकले अर्कोलाई तपाईँले सहयोग गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा कार्यक्रममा तपाईँले सहज किसिमको वातावरण बनाउनुपर्छ र शिक्षा दीक्षाको कुरा गर्ने हो भने प्रतिस्पर्धामा परीक्षा प्रतियोगितामा सफलता पाउन सक्ने समय रहेको छ र आजको दिनमा गोप्य कुराहरू तपाईँले केही प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। जति पनि तपाईँ कन्या राशि हुनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा तपाईँलाई चाहिने सम्पूर्ण भौतिक सुरसाधनहरू जुटाउन सक्नुहुन्छ। आत्मविश्वासले कामहरू बन्ने छन्। कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ। रचनात्मक कामहरू गर्न सक्ने समय रहेको छ।
मन खुशी रहन्छ र धन कमाउन सक्नुहुन्छ। हिजोको दिनमा तपाईँलाई नराम्रो सोच्ने सत्रहरू घुँडा टेक्ने छन् र तपाईँको शरणमा पर्ने छन् र तपाईँको जित हासिल रहन सक्ने सम्भावना रहेका छन्। आँटे थाकेका कामहरू बन्छन्, विगतमा बाँकी रहेका कामलाई सुधार गर्न सक्ने समय रहेको छ र आजको दिनमा तपाईँलाई मान सम्मान मिल्नेछन्। तपाईँमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ र आफूलाई चाहिने केही भौतिक साधन जुटाएर अगाडि बढ्नको लागि कन्या राशिको लागि राम्रो र अनुकूल समय रहेको छ भनेर भन्न सकिन्छ। यसरी समग्रमा हेर्दाखेरि कन्या राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सुखद र राम्रो अवस्था रहेको छ। आजै राम्रो र भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने शुभ अङ्क भनेको 6 अङ्क रोज्न सक्नुहुन्छ। शुभ दिशा दक्षिण दिशा रहेको छ। शुभ रङ भनेको सेतो रहेको छ। इष्ट देवताको रूपमा उनी भगवान भोले शङ्करको नाम लिन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि 1 अङ्क अशुभ रहेको छ र पूर्व दिशा नराम्रो रहेको छ। कालो रङ तपाईँको लागि राम्रो मानिन्न। यद्यपि जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशिको स्वामी ग्रह भनेको बुध ग्रह रहनेछ। आजको दिनमा कन्या राशिलाई सहयोगी राशि र भनेको मकर राशि रहनेछ। भगवान्प्रति आस्था र विश्वास छ भने शिव भगवानको नाम लिन सक्नुहुन्छ। ओम शिवाय नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब यहाँनिर तपाईँहरू जति पनि व्यक्तित्व रहनुहुन्छ, राशिफलले राम्रो बताइरहेको छ। दिनहरू गतिलाई बितिरहेका छैनन्। मनमा चिन्ता भय तरास आफन्तमा विवाद समस्याहरू छन् भने तपाईँले आफ्नो जन्ममितिबाट ग्रह दशा चिना कुण्डली हेराउन सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी जति पनि यहाँहरूलाई के भन्छौँ भन्नुहुन्छ भने जति पनि कन्या राशि हुनुहुन्छ, कन्या राशि हुने व्यक्तिहरूको लागि 9847744095 जन्ममितिबाट ग्रह दशा हेराउनुहोस्, आफ्नो जीवनलाई राम्रो बनाउनुहोस्। व्हाट्सएप अथवा भाइबर नम्बर पनि यही रहेको छ, यही नम्बरमा फोन गर्न सक्नुहुन्छ। आजको दिन कन्या राशि राम्रो अवस्था देखिन्छ। आदरणीय तुला राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। किन राम्रो छ भन्दाखेरि अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ र आफ्नो ज्ञानलाई निखार्न सक्नुहुन्छ। त्यसैले शिक्षाको क्षेत्रमा आकर्षण तपाईँको बढ्नेछ। आजको दिनमा तपाईँका छोराछोरी भाइ बहिनी सन्तान तर्फबाट खुसीको समाचार सुन्न सक्नुहुन्छ र आजको दिनमा सन्तानबाट तपाईँले साथ र समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। प्रेम भावना उजागर रहन सक्ने हुनेछ। वैवाहिक जीवन प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो हुनेछ। दाम्पत्य जीवन सहज रहनेछ। मन फलफुल्ल रहनेछन् र उत्साहित दिनहरू तपाईँका बन्नेछन् र आजको दिनमा घर परिवारमा रमाइलो छाउनेछ र जमघटहरू बढ्न सक्ने अवस्था यहाँ तुला राशिको लागि देखिन्छन्। गर्न लागेको कार्यमा सबैको साथ र समर्थन तपाईँलाई रहनेछन्। आजको दिनमा आर्थिक क्रियाकलाप हरेक ठाउँहरूमा तपाईँले लेखाजोखा राख्नुहोला र व्यवस्थित तरिकाले अगाडि बढ्ने प्रयास गर्नुहोला। व्यवसायको लागि आजको दिनमा राम्रो वातावरण बनाउन सक्नुहुन्छ। आफूलाई नयाँ ढङ्गले प्रस्तुत गर्न सक्ने समय रहेको छ। कुनै पनि नयाँ कामहरू गर्न सक्नुहुन्छ र नवीन कार्यको सुरुवात पनि गर्न सक्ने समय रहेको छ। आज पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले गर्दा अनुभव र ज्ञानलाई निखारेर अगाडि बढ्न सक्ने समय रहेको छ। आर्थिक शुभ सङ्केत रहेको छ। शुभ समाचार सुन्न सक्नुहुन्छ। केही न केही समय घर बाहिर घर परिवार सन्तति आदिको जिम्मेवारीको वहनमा बित्न सक्ने समय रहेको छ। सम्झौता र आजको दिनमा केही करार कार्यहरू गरेर अगाडि बढ्न सक्नुहुन्छ। पारिवारिक जीवनमा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आत्मविश्वासमा वृद्धि रहन सक्ने अवस्था यहाँ तुला राशि हुने व्यक्तिहरूको लागि रहेको छ। शिक्षा आर्थिक कारोबार र सुन चाँदी जस्ता व्यापार व्यवसायहरूमा राम्रो सफलता लिन सक्नुहुन्छ। नोकरी गर्नेहरूको लागि राम्रो रहेको छ। समस्यामूलक कुनै पनि कार्यहरूमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, समस्याको हल गर्न सक्नु समय रहेको छ। आजको दिनमा वैदेशिक रोजगारको क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ र फाइदा लिन सक्नुहुन्छ। शरीर तपाईँको स्वस्थ रहनुका साथै आजको दिनमा कर्मशील समय रहेको छ। धनको वर्षा रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ। गृहिणीहरूको लागि आजको दिनमा बाल्य अवस्था राम्रो हुनेछ। मित्रहरूसँगको सम्बन्ध राम्रो हुनेछ। आत्मीयजनसँग तपाईँको राम्रो हुनेछ। छोराछोरीसितको तपाईँको सम्बन्ध राम्रो हुनेछ। भेटघाट बढ्नेछ। रमाइलोमा दिन बित्नेछ। भावना र इच्छा शक्तिमा तपाईँको कदर रहनेछ। प्रेम सरसँग आज प्रसङ्गको कुरा गर्दा इच्छा पुरा रहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको गफगाफमा बढी समय बित्नेछ। त्यसकारण समयलाई चिन्ने प्रयास गर्नुहोला।
आज तपाईको लागि विद्यार्थी भाइबहिनीहरू लगनशीलता र परिश्रमले गर्दा प्रतिफल प्राप्त गर्न सक्ने विभिन्न परीक्षा प्रतियोगिताहरूमा सफलता लिन सक्ने समय रहेको छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि यहाँ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद छ, राम्रो अवस्था रहेको छ। आज विशेष गरेर तपाईँहरूको गुरुजन मानिजन आदि व्यक्तिको साथ र समर्थन रहनेछ। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ। आजको दिनमा तपाईँहरूले चाहिँ बल होइन बुद्धिको प्रयोग गर्नुपर्छ र आफूभित्र रहेको सिप क्षमता कला कौशललाई प्रदर्शन गरेर दुनियाँलाई चकित बनाउन सक्ने समय रहेको छ। त्यसैले जति पनि तुला राशि हुनुहुन्छ कार्यमा सफलता प्राप्त गर्नुको लागि तपाईँहरूको लागि हामी के भन्छौँ भन्नुहुन्छ भने शुभ अङ्कको रूपमा 5 अङ्कलाई रोज्न सक्नुहुन्छ। शुभ रङ भनेको सेतो रहेको छ। शुभ दिशा पूर्व दिशा रहेको छ। आजको दिनमा माता देवी लक्ष्मीको नाम लिन सक्नुहुन्छ, ओम लक्ष्मी माताय नमः। अशुभ रङ भनेको कालो रङ रहेको छ। अशुभ अङ्क 3 रहेको छ। अशुभ दिशा उत्तर दिशा रहेको छ। आजको दिनमा जति पनि तुला राशि हुनुहुन्छ तपाईँको राशिको स्वामी भनेको शुक्र ग्रह रहनेछन्। सहयोगी राशिको रूपमा तपाईँलाई कुम्भ राशिको सहयोग तपाईँलाई प्राप्त रहनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अब यहाँ हामीले तुला राशि हुने व्यक्तिलाई के भन्न चाहन्छौँ भने राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ, तर तपाईँको दिनचर्याहरू गतिलो बितिरहेका छैनन्। जीवनमा उताप चढाव छ, हरेक कार्यमा बाधा अडचन छ र केही न केही तपाईँको नराम्रो तपाईँलाई अप्ठ्यारो परिस्थिति परिरहेको छ। अब केही न केही उपायहरू तपाईँले अपनाउन सक्नुहुन्छ र त्यो अनुसार अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा तुला राशि हुने व्यक्तिहरूले राम्रो र भव्य बनाउन चाहनुहुन्छ र सधैँ तपाईँको जीवन राम्रो बनाउन चाहनुहुन्छ भने जन्मिने बेलाका ग्रह गोचरहरू हेराउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला, अन्यथा हामीले स्क्रिनमा दिएको नम्बर व्हाट्सएप नम्बर रहेको छ, फोन गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। 9847044095 यो नम्बरमा फोन गर्नुहोला र ग्रह दशा हेराएर अगाडि बढ्नुहोला। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन यहाँहरूको लागि राम्रो र नराम्रो दुवै खालको सम्भावना छ भनेर भन्न सक्ने अवस्था रहेको छ। किनभने वृश्चिक राशि हुने व्यक्तिहरूको लागि जहाँ चुनौती ती अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा नसोचेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले सामाजिक क्षेत्रमा पनि अगाडि बढ्न सक्नुहुन्छ र सेवामूलक कार्यबाट पनि अगाडि बढ्न सक्ने समय रहेको छ। घरैसी कार्यलाई बढी समय दिनुपर्ने अवस्था रहेको छ। परिणाममुखी काममा धन लगानी लगाउनु पर्ने समय रहेको छ। गृहस्थी जीवन र पारिवारिक जीवन रमझममा अगाडि बढ्न सक्ने समय रहेको छ र आफैले आफ्नो परिवार सदस्यहरूको स्वास्थ्यप्रति ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आजको दिनमा शरीर फुर्तिलो भएको महसुस गराउनको लागि केही न केही आत्मबल लिएर अगाडि बढ्ने प्रयास गर्नुहोला। पति र पत्नी बीच प्रेमी प्रेमिका बीचको तपाईँको निकटता बढ्नेछ। सुखभावमा रहेका चन्द्रमाको उपस्थितिले गर्दा आजको दिनमा काम धन्दालाई पर सारेर केही समय विश्राम लिनुपर्ने समय रहेको छ। भनिन्छ आफ्नो मनलाई फ्रेस बनाउनुहोस्, आफ्नो शरीरलाई फ्रेस बनाउनुहोस्। घर परिवार आफन्त छर छिमेक सबैसँग तपाईँको आजको दिनमा दुःख सुख साटासाट गर्नुहोस्। त्यसरी गाडी बढ्नु राम्रो हुनेछ। आजको दिनमा आय स्रोतहरू बढ्नेछन् र पद र प्रतिष्ठामा वृद्धि रहनेछ र आजको दिनमा आर्थिक गतिविधिमा ध्यान दिएर अगाडि बढ्नुभयो भने सफलता लिन सक्नुहुन्छ। व्यापार कारोबार गर्नेहरूको लागि व्यापारिक कार्यले कारोबारमा सफलता लिनलाई केही मध्यम खालको समय रहेको छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। आजको दिनमा व्यापार व्यवसायमा केही न केही मनग्य आम्दानी लिन सक्नुहुन्छ। जागिरी नोकरीमा रहनुहुन्छ तपाईँहरू कार्यक्षेत्रमा राम्रै परिश्रमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने वृश्चिक राशिको लागि देखिन्छ। आजको दिनमा घर परिवारका सदस्य नातागोटा सबै आफन्तहरूको भावना बुझेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। वैदेशिक प्रयोजनका कार्यहरूमा आजको दिनमा मुद्दा मामिला आदि क्षेत्रमा सफलता लिन सक्ने, झै झगडा आदि क्षेत्रबाट अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र भविष्यको लागि कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि दाम्पत्य जीवन सुखद र राम्रो रहनेछ। सुख शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ र सकारात्मक ऊर्जाले अगाडि बढ्न सक्ने सम्भावना वृश्चिक राशि हुने व्यक्तिहरूको लागि रहेको छ। आजको दिनमा प्रेम जीवनमा तपाईँको लागि उताप चढाव भइराख्नेछ र दाम्पत्य जीवनमा केही असमझदारीहरू बढ्नेछन्। घर परिवारमा जीवनसाथीको साथ
साथ सहयोग पाउनको लागि केही प्रयास गर्नुपर्छ र त्यो अनुसार अगाडि बढ्ने प्रयास गर्नुहोला। विद्यार्थी भाइबहिनीहरू शिक्षा दीक्षाको कुरामा वैदेशिक प्रयोजनको क्षेत्रको कुराहरूमा बहुत सावधानी रहनुपर्छ। पढाइमा समय दिनुपर्छ, अध्ययनमा तपाईँले समय दिनुपर्ने हुन्छ। विदेश जाँदै हुनुहुन्छ, कार्यलाई तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्नुको लागि केही सहज किसिमको वातावरण तय गर्नुपर्छ। त्यसरी अगाडि बढ्दा राम्रो र सुखद रहन्छ भन्ने जति पनि वृश्चिक राशि हुनुहुन्छ यहाँहरूको मान्यता रहेको छ। आजको दिनमा वृश्चिक राशिले शुभ र राम्रो फल प्राप्त गर्न चाहनुहुन्छ, सकारात्मक ऊर्जाहरू लिन चाहनुहुन्छ भने घर बाहिर होइन घरभित्रको काम गर्नुहोस्, पार्टनरमा होइन आफ्नो काम आफै गर्नुहोस् र आजको दिनमा कृषिमा तपाईँले अगाडि बढाउनुहोस् र पारिवारिक सम्बन्धलाई सुमधुर बनाउनुहोस्। मातृपक्षीको साथ र सहयोगले कामहरू गर्नुहोस्, अवश्य वृश्चिक राशिले सफलता लिन सक्नुहुन्छ। वृश्चिक राशिले आजको दिनलाई अझै राम्रो र शुभ बनाउन चाहनुहुन्छ। शुभ दिशाको रूपमा उत्तर दिशा रहेको छ, शुभ अङ्क 4 रहेको छ। घिउ रङको प्रयोग गर्न सक्नुहुन्छ, इष्ट देवता भगवान शिवको नाम लिन सक्नुहुन्छ र आजको दिनमा कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला र 2 अङ्क अशुभ रहेको छ र दक्षिण दिशा पश्चिम दिशा तपाईँलाई नराम्रो मानिएको छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ, राशिको स्वामी ग्रह भनेको वृश्चिक राशिको के हुन्छ, मङ्गल ग्रह रहन्छ। त्यसै गरी सहयोगी राशिको रूपमा वृश्चिक राशिको मीन राशि सहयोगी राशिको रूपमा रहेको छ। आजको दिनमा आजको राशिफलले तपाईँलाई राम्रो बताइरहेको छ, तर दिनचर्याहरू गतिला छैनन्, मनमा चिन्ता भय तरास छ, हरेक कार्यमा बाधा छ, जीवनमा सङ्घर्ष धेरै छ र दुःख धेरै छ, पारिवारिक समस्यादेखि लिएर आर्थिक सङ्कटले तपाईँलाई झेलिरहेको छ। अब बुझ्नुहोस्, तपाईँले जन्ममितिबाट आफ्नो ग्रहदशा हेराएर आफ्नो भाग्यलाई बलियो बनाउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिनुहोला, आफ्नो जन्ममितिबाट ग्रहदशा हेराइदिनको लागि अनुरोध गर्न सक्नुहुन्छ अथवा हामीले स्क्रिनमा दिएको वाट्सएप नम्बर रहेको छ 9847044095 डाइरेक्ट फोन अथवा म्यासेजहरू गर्न सक्नुहुन्छ र आफ्नो ग्रहदशा हेराउन सक्नुहुन्छ। समग्रमा वृश्चिक राशिलाई हामी के भन्छौँ भन्दा, तपाईँको जीवन भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने आफ्नो जन्मिने बेलाको ग्रह हेराएर अगाडि बढ्नुहोस्। दैनिक राशिफललाई सम्झेर त्यो अनुसारको कामहरू गर्दा सावधानी अगाडि भएर अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सकिन्छ। धनुराशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो खालको अवस्था छ भनेर भन्न सकिन्छ, किनभने आफन्तको साथ र सहयोगले तपाईँले विशेष कामहरू बनाउन सक्नुहुन्छ। सपना देख्ने र भविष्यको लागि केही गर्छु भन्ने मानिसहरूले आजको दिनमा सफलता प्राप्त गर्ने दिन रहेको छ। पराकर्म र प्रसिद्धिमा वृद्धि रहन सक्ने समय रहेको छ र कार्यालय सहकर्मी पारिवारिक साथ र सहयोग आफन्तको सहयोगले कार्यमा सफलता लिन सक्ने समय रहेको छ। आजको दिनमा इष्टमित्र दाजुभाइ आदिबाट सफलता लिन सक्नुहुन्छ। बन्द व्यापार विभिन्न क्रियाकलापबाट फाइदा लिन सक्ने समय रहेको छ। उद्योग धन्दा आदि क्षेत्रमा राम्रो, कलाकारिता क्षेत्रमा राम्रो रहेको छ। हिजोको तुलनामा आज बढी फाइदा लिन सक्ने सम्भावना धनु राशि हुने व्यक्तिहरूको लागि देखिएको छ। दार्शनिक विषयवस्तुको क्षेत्रमा आकर्षण बढ्नेछ, प्रतिस्पर्धामा सफल भइनेछ, प्रतिद्वन्दीलाई परास्त गरिनेछ। तेस्रो भावमा रहेको चन्द्रमाको गोचरको प्रभावले गर्दा आफ्नो पेसा त्यसै गरी कार्यक्षेत्र प्राप्ति व्यापारिक दृष्टिकोणले तपाईँलाई आर्थिक रूपमा समृद्धि प्राप्त गर्न सक्ने समय रहेको छ। धार्मिक सामाजिक गतिविधिमा सक्रिय भएर अगाडि बढ्न सक्ने समय रहेको छ र सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने छन्। व्यक्तिगत साथ र समर्थनले भाग्यमा वृद्धि रहनेछ। व्यवसायहरूको लागि आजको दिनमा सहकर्मी साथीभाइ सबैको समर्थन र साथले कामहरू भन्ने छन्। काम धन्दा छोडेर सामाजिक क्रियाकलापमा अगाडि बढ्न सक्ने समय रहेको छ। तथापि आजको दिन चुस्त दुरुस्त र व्यवस्थापनको क्षेत्रमा यहाँले फाइदा लिन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूको लागि आजको दिनमा सफलता लिन सक्नुहुन्छ। सहकर्मीको साथ र सहयोगले कामहरू भन्नेछन्। आफ्नो भावना बुझेर अगाडि बढ्ने प्रयास गर्नुहोला। समस्याको हल गरेर अगाडि बढ्न सक्ने समय राम्रो तपाईँको लागि देखिन्छ। सामाजिक गतिविधिमा तपाईँ सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो बाधा अडचनलाई तपाईँले छुटकारा बनाउन सक्नुहुन्छ। विदेशी प्रयोजनको कार्यक्षेत्रमा सन्तोषजनक परिस्थिति रहनेछ। घर परिवार र कुनै पनि स्वास्थ्यगत समस्याहरूलाई तपाईँले सजिलै हल गर्न सक्नुहुन्छ। त्यसै गरी आजको दिनमा गृहिणी दिदीबहिनीहरूको लागि साथीभाइहरूको लागि आत्मीयता बढ्नेछ र सहकर्मी साथीभाइ सबैको साथ र समर्थनले कामहरू बन्नेछन्। पारिवारिक जिम्मेवारी तपाईँको राम्रो हुनेछ। आर्थिक पक्ष तपाईँको सुदृढ रहनेछ।
प्रेम प्रसङ्गको कुरा गर्ने हो भने वैवाहिक जीवन दाम्पत्य जीवन सहज रहनेछ, उत्साहपूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र मन प्रसन्न रहनेछ। साथीभाइ सबैसँग तपाईँले रमाएर अगाडि बढ्न सक्ने समय रहेको छ। शिक्षा दीक्षाको कुरा गर्ने हो भने दर्शन चिन्तन अन्य हरेक कुराहरूमा राम्रो रहेको छ, शिक्षामा राम्रै फल लिन सक्नुहुन्छ। आजको दिनमा सामाजिक विषयवस्तुमा साथीभाइ आदि व्यक्तिसँग छलफल गरेर अगाडि बढ्न सक्ने समय धनुराशि हुने व्यक्तिहरूको लागि रहेको छ। हामी धनुराशि हुने व्यक्तिलाई के बताउन चाहन्छौँ भने आजको दिनमा विगतमा लामो समयदेखि रोकिएका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा व्यापार व्यवसायको वर्गहरू, तपाईँ व्यापार व्यवसायमा लगानी लगाउन सक्नुहुन्छ, राम्रो फाइदा लिन सक्नुहुन्छ। हिजोको दिनमा लगानी लगाउनुभयो, आज फाइदा लिन सक्ने सम्भावना रहेको छ। आजको दिनमा रोकिएका कामलाई दोहोऱ्याएर अगाडि बढ्न सक्नुहुन्छ, आवश्यक कामहरू बन्नेछन्। शत्रुलाई सजिलै परास्त गर्न सक्नुहुन्छ र हराउन सक्नुहुन्छ। र आजको दिनमा आत्मविश्वास, सहयोगीहरूको साथ र सहयोगले कामहरू भन्दा तपाईँले एक किसिमको आफूमा ऊर्जाहरू प्राप्त गर्न सक्ने, पराक्रममा बढाउन सक्ने, साथीभाइको साथ र समर्थनले सफलता लिन सक्ने सम्भावना रहेको छ। त्यसैले हामी के भन्छौँ भन्नुहुन्छ भने जति पनि धनुराशि हुनुहुन्छ कार्यमा सफलता, उन्नति र प्रगति गर्नको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ, कार्यमा सफलता लिन सक्ने सम्भावना रहेका छन्। आजको दिनमा धनुराशिले राम्रो र शुभ र सफलता प्राप्त गर्न चाहनुहुन्छ भने शुभ अङ्क 3 रोज्नुहोला। गुलाबी र सिन्दुर रङको प्रयोग गर्नु राम्रो मानिन्छ। पश्चिम दिशा तपाईँलाई शुभ रहेको छ। इष्ट देवताको रूपमा भगवान गणेशको नाम लिन सक्नुहुन्छ, हनुमानको नाम लिन सक्नुहुन्छ। आजको दिन गाढा हरियो रङ अशुभ रहेको छ, एक अङ्क अशुभ रहेको छ, अशुभ दिशा दक्षिण रहेको छ। र त्यसै गरी आजको दिनमा विशेष गरेर जति पनि धनुराशि हुनुहुन्छ यहाँहरूको लागि राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछ, सहयोगी राशि भनेको मेष राशि रहनेछ। आजको दिनमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जपहरू गर्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। विशेष गरेर राशिफलले राम्रो बताइरहेको छ। दिनचर्या गतिला बितिरहेका छैनन्। मनमा चिन्ता, भय, तरास, आफन्तमा विवाद, स्वास्थ्यमा बाधा, गडबडी भइरहेको छ। कामहरू बन्दै बन्दैनन्। अब जन्मिने बेलाको ग्रह गोचरहरू हेराउनुहोस्। आफ्नो जीवनलाई राम्रो र सभ्य र भव्य बनाउन सक्नुहुन्छ। नजिकको ज्योतिषसँग सल्लाह लिन सक्नुहुन्छ वा हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ 9847744095 व्हाट्सएप अथवा भाइबरमा म्यासेज अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र ग्रह दशा हेराउन सक्नुहुन्छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था छ भनेर भन्न सक्ने अवस्था देखिन्छ, किनभने तपाईँमा आत्मविश्वास बढ्नेछ र मन मिल्ने साथीसँग भेटघाट रहनेछ, मनमा आनन्द र खुसीको वातावरण तपाईँमा रहनेछ। आजको दिनमा कसैलाई पनि मनको कुराहरू बताउन सक्नुहुन्छ र आजको दिनमा मन मिल्ने साथीसँग तपाईँको भेटघाट रहनेछ। धन अर्थ उपार्जनको दृष्टिकोणले समय राम्रो रहेको छ। प्रयास गर्दा गरेको काम र इच्छा अनुसारको कामको राम्रो परिमाण आउन सक्ने मकर राशिको लागि देखिन्छ। आमदानीमा वृद्धि रहनेछ। आजको दिनमा राम्रो पोसाक ठाँटिएर अरूलाई आकर्षण गर्न सक्ने, केही उपहारहरू प्राप्त गर्न सक्ने र मानसिक रूपले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। बन्द व्यापार आदि क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक कारोबारमा उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि सबैको साथ र समर्थनले कामहरू बन्नेछन् र आज मिठो मिठो चिजहरू खान पाउनुहुन्छ र बोली र मिठासमा तपाईँको सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछन्। आजको दिनमा तपाईँको लागि विशेष गरेर धनस्थानमा रहेका चन्द्रमाको गोचरको प्रभावले गर्दा मान सम्मान, इज्जत र प्रतिष्ठाहरू बढ्नेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। भौतिक सुख साधन र आनन्द प्राप्तिको लागि अगाडि बढ्न सक्ने समय रहेको छ। आँटी ताकीको काममा राम्रो सफलता लिन सक्नुहुन्छ, महत्त्वपूर्ण कामहरू बन्नेछन्। व्यापारी वर्गहरूको कुरा गर्दा आजको दिनमा व्यापार व्यवसाय प्रयोजन हरेक क्षेत्रमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो सफलता राम्रो दिन रहेको छ भनेर भन्न सकिन्छ। सामुदायिक क्रियाकलापमा राम्रो रहेको छ र कार्यक्षेत्र प्रशासन कामकाजमा केही उपहारहरू प्राप्त गर्ने र धन कमाउन सक्ने समय रहेको छ। कर्मचारी र हाकिमसम्म तपाईँका खुसी बनाउन सक्नुहुन्छ। कुनै न कुनै कामहरूमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। परदेशको बसाई र सामाजिक सम्बन्धमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले सम्बन्ध तपाईँको राम्रो हुनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आर्थिक पक्ष राम्रो रहनुको साथै इष्टमित्र साथीभाइ आदि व्यक्तिको साथ र समर्थन जुट्नेछ। पत्नी पत्नीका बीचको एक किसिमको सम्बन्ध राम्रो रहनेछ। प्रेम जीवन सुखमय रहनेछ र आजको दिनमा घुमफिरमा निस्किन सक्ने समय रहेको पनि छ।
आज मिठो मिठो चिजहरू खान पाउनुहुन्छ। मिष्टान्न भोजनको योग रहेको छ। विद्यार्थी भाइ बहिनीहरूको लागि परीक्षा प्रतियोगिता आदि क्षेत्रमा तपाईँहरूको लागि अलिकति अनुकूल समय रहेको छ र तपाईँले केही न केही नौलो विषयवस्तुको जानकारीहरू प्राप्त गर्न सक्ने, भविष्यको लागि केही उपलब्धि गरेर अगाडि बढ्न सक्ने अवस्था मकर राशि हुने व्यक्तिहरूको लागि रहेको देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सामाजिक जिम्मेवारी वहन गर्न सक्नुहुन्छ र पदीय जिम्मेवारी वहन गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँ विगत लामो समयदेखि छुट्टिएका टाढिएका साथीभाइ आफन्त सबैसँग भेटघाट रहन सक्ने समय रहेको छ। आज तपाईँहरूको लागि मान सम्मान मिल्नेछ र अग्रज व्यक्ति र सहयोगीहरू व्यक्ति सबैको साथ र समर्थनहरू जुड्दा कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्ने समय रहेको छ। वैवाहिक जीवन राम्रो रहनेछ। प्रेमी प्रेमिका बिचको जीवन र आजको दिनमा राम्रो रहनेछ। गृहिणी दिदीबहिनीहरूको लागि आजको दिनमा राम्रो सफलता लिनेछ। घर परिवार सबैको साथ र समर्थनले कामहरू बन्नेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। नोकरी, व्यापार, व्यवसाय, अर्थ उपार्जन गर्ने ठाउँ जहाँ र जुन अवस्थामा रहनुहुन्छ, आजको दिन आँटे ताकेको कामहरू बन्ने, मन खुसी रहने, शरीरमा एक किसिमको सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने र आत्मबलले कामहरू बनाउन सक्ने समय रहेको छ। मकर राशि हुने व्यक्तिहरूको लागि आजको दिनलाई भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँहरूको लागि शुभ दिशा दक्षिण रहेको छ। इष्ट देवताको रूपमा भगवान् शिवको नाम लिन सक्नुहुन्छ। शुभ अङ्क 2 रहेको छ। शुभ रङ भनेको घिउ रङको प्रयोग गर्न सक्नुहुन्छ। आजको दिनमा कालो रङ कम मात्रामा प्रयोग गर्नुहोला। अशुभ अङ्क 9 रहेको छ र अशुभ दिशा पूर्व रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ, मकर राशिको स्वामी ग्रह भनेको के हो? शनि ग्रह रहनेछन्। त्यसै गरी आजको दिनमा मकर राशिको सहयोगी राशिको रूपमा हामीले लिन सक्छौँ वृष राशि। तपाईँको सहयोगी राशि रहनेछ। लक्ष्मी माताको नाम लिन सक्नुहुन्छ, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने राम्रो र शुभ रहनेछ। मकर राशिको व्यक्तिलाई राम्रो भनिरहेको छ राशिफलले, तर दिनचर्याहरू गतिला बितिरहेका छैनन्। मनमा चिन्ता छ, भय त्रास छ, कार्यमा बाधा छ भनेपछि आजको दिन मात्र नभएर समग्र जीवनलाई राम्रो बनाउन चाहनुहुन्छ भने तपाईँले जन्मिने बेलाका ग्रह गोचर हेराउन सक्नुहुन्छ। हामीले स्क्रिनमा दिएको नम्बर रहेको छ, वाट्सएप नम्बर 9847844095। यो नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ र डाइरेक्ट कल गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट मोबाइलमा फोन गर्न सक्नुहुन्छ। आफ्नो ग्रह दशा चिन्हकुण्डली हेराउनुहोस् र आफ्नो जीवनलाई सुखी र भव्य र सभ्य बनाउनुहोस्। सफलता प्राप्त गर्न सकिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन, आजको समय राम्रो नराम्रो दुवै खालको छ भनेर भन्न सक्ने अवस्था देखिन्छ। किनभने आजको दिनमा खर्च बढ्नेछ, मनमा चिन्ता र भय त्रास रहनेछ र कार्यमा केही बाधा अडचनहरू रहन सक्ने अवस्था देखिएको छ। आजको दिनमा तपाईँको लागि मेहनतले केही दीर्घकालीन फाइदा भने अवश्य लिन सक्नुहुन्छ। आफ्नो विचार र योजनाले रचनात्मक कामहरू बनाउन सक्नुहुन्छ। आजको दिनमा तपाईँहरूको लागि जति पनि कुम्भ राशि हुनुहुन्छ, बाहिरी क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ र विदेश जानेहरूको लागि राम्रो रहेको छ। छरछिमेकमा केही असमझदारी बढ्न सक्ने सम्भावना यहाँ कुम्भ राशिको लागि देखिएको छ। त्यसैले छरछिमेकमा असमझदारी बढ्दा मनमा चिन्ता भय त्रास रहन सक्छ। यी कुरामा विशेष ख्याल गरेर अगाडि बढ्न सक्ने अवस्था तपाईँको लागि रहेको छ। त्यति मात्र नभएर कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन समय राम्रो छ भन्ने सकिन्छ। आजको दिनमा तपाईँहरूको लागि नयाँ कामको प्राप्तहरू गर्न सक्नुहुन्छ र विभिन्न किसिमका भेटघाटलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। आजको दिनमा दीर्घकालीन फाइदा हुने ठाउँमा अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो विचारले अरूलाई प्रभावित बनाउन सक्नुहुन्छ। रचनात्मक कामहरू गर्न सक्नुहुन्छ। मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, केही पुरस्कारहरू लिन सक्ने समय रहेको छ। बौद्धिक क्षमता राम्रो रहेको छ। कार्यक्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नौलो र रमणीय ठाउँको यात्रा हुन सक्ने समय रहेको छ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले गर्दा आजको दिनमा लगनशीलता पूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो पहिचान बनाउन सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बिचको सम्बन्ध कुम्भ राशि हुने व्यक्तिहरूको लागि राम्रो र सुखद रहेको अवस्था देखिन्छ। आजको दिनमा तपाईँहरूको लागि विशेष गरेर दैनिक काममा सफलता लिन सक्ने, नयाँ कामको तपाईँले नेतृत्व लिन सक्ने समय रहेको छ। सुन्दर पहिरनमा ठाटिएर दुनियाँलाई आकर्षण गर्न सक्नुहुन्छ र दीर्घकालीन फाइदायुक्ता कार्यहरूको तय गरेर अगाडि बढ्दा कार्यमा सफलता लिन सक्नुहुन्छ। व्यापार व्यवसायको कुरा गर्ने हो भने व्यापारमा राम्रो रहेको छ। व्यापारमा लगानी लगाउनुहोस्, फाइदा छ। हिजो लगानी लगाउनुभयो, आजको दिनमा फाइदा लिन सक्ने समय रहेको छ।
जागिरी नोकरी गर्नेहरूको लागि आजको दिनमा नोकरीमा पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, जागिरीमा उन्नति र प्रगति गर्न सक्ने सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने राम्रो समय रहेको छ। आजको दिनमा तपाईँको व्यक्तित्वमा विकास रहनेछ। घरैसी सुख सुविधामा राम्रो सम्बन्ध रहने, राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिनमा वाहन सवारी साधन गाडी घोडा हरेक कुरामा सफलता लिन सक्ने समय रहेको छ। शत्रुको मन सजिलै जित्न सक्नुहुन्छ। आत्मविश्वास बढ्नेछ। मनमा उत्साहहरू थपिँदा कार्यमा थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँहरूको लागि पार्टनरमा पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। पार्टनरको साथ र सहयोगले कामहरू बन्दा मन खुसी रहनेछ र सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। त्यसैले म जति पनि पार्टनर यहाँहरू व्यवसाय जति पनि गर्नुभएको छ यहाँहरू सबैलाई हामी विशेष गरेर सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने दिनको रूपमा लिन सकिन्छ। आजको दिनमा नौलो विषयवस्तुको जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ र आफ्नो क्षमतालाई प्रदर्शन गर्न सक्नुहुन्छ। आफ्नो जिद्दीपन र हटलाई त्याग्नुहोला र आजको दिनमा ससाना कुरामा नअल्झिनुहोला र विवादमा नपर्नुहोला। त्यसैले कुम्भ राशि हुने व्यक्तिहरूको लागि हामी के भन्छौँ भन्दाखेरि आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्नको लागि कार्यमा सफलता लिन चाहनुहुन्छ भने गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। नयाँ कामलाई व्यवस्थित गर्दै अगाडि बढ्नुहोस्। अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ। जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन अझै भव्य र सभ्य राम्रो बनाउन चाहनुहुन्छ। शुभ अङ्क 1 रोज्नुहोला। पूर्व दिशा तपाईँलाई राम्रो रहेको छ। आज कालो नैलो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। इष्ट देवताको रूपमा भगवान् शिवको नाम लिन सक्नुहुन्छ। अशुभ रङ भनेको हरियो रहेको छ। अशुभ अङ्क 8 रहेको छ। अशुभ दिशा उत्तर रहेको छ। आजको दिनमा कुम्भ राशिको स्वामी ग्रह रहेको छ, विशेष गरेर शनि ग्रह रहनेछन्। त्यसै गरी सहयोगी राशिको रूपमा मिथुन राशि यहाँहरूको लागि सहयोगी रहनेछन्। आज हनुमानको नाम लिन सक्नुहुन्छ। ओम हनुमते नमः यो मन्त्रलाई 7 पटक जप गर्नुभयो भने शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। ग्रह गोचरहरू तपाईँ राशिफलले राम्रै बताइरहेको छ, तर दिनचर्या राम्रो बितिरहेको छैन। मनमा चिन्ता भए तरास, कार्यमा बाधा अडचनहरू भइरहेका छन्, शरीरमा आलस्यता छ भने जस्तो जीवनहरू बितिरहेको छैन। अब के गर्न सक्नुहुन्छ? त्यसैले म के भन्छु भन्दा जति पनि कुम्भ राशि हुनुहुन्छ आफ्नो जन्मिने बेलाका ग्रह गोचरहरू हेराउनुहोस् र आफ्नो जीवनलाई सुखी र भव्य र सभ्य बनाउन सक्नुहुन्छ। त्यसैले हामी के भन्छौँ भन्दाखेरि जति पनि तपाईँको चाहिँ कुम्भ राशि हुनुहुन्छ जन्ममितिबाट ग्रहदशा हेराउनलाई नजिकको ज्योतिषसँग सल्लाह गर्नुहोला अथवा हाम्रो स्क्रिनमा दिएको वाट्सएप नम्बर 9847444095 फोन अथवा वाट्सएपमा म्यासेजहरू गर्न सक्नुहुन्छ, डाइरेक्ट कल गर्न सक्नुहुन्छ। आजको दिन कुम्भ राशिको सुखद र राम्रो अवस्था देखिन्छ। मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्न, मध्यम खालको छ, तर पनि राम्रो नराम्रो दुवै खालको फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मीन राशि हुने ज्योतिषीय विज्ञान अनुसार अनुसन्धान गर्न सकिन्छ। अब ज्योतिषीय हिसाबले हेर्ने हो भने तपाईँहरूको लागि 12 स्थानमा चन्द्रमाको पक्ष रहँदाखेरि अब के हुन्छ भन्दाखेरि खर्च अलिक बढ्छ। आजको दिनमा तपाईँको बजेटभन्दा अलिक बढी खर्च रहन सक्ने समय रहेको छ। व्यापारी प्रयोजनहरूको लागि हिजोको दिनमा लगानी लगाउनु भयो, आज अलिक मध्यम खालको व्यापार व्यवसाय रहन्छ र आज पनि लगानी लगाउँदा भोलिको दिनमा फाइदा हुन्छ। आज व्यापार व्यवसायमा मध्यम रहेको छ। जागिरी नोकरीको कुरा गर्ने हो भने आजको दिनमा गरिरहेको काममा नआत्तिनुहोला, गरिरहेको कामलाई निरन्तरता दिनुहोस्। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा वैदेशिक रोजगारको क्षेत्रमा यथासक्य तपाईँले सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने यहाँहरूको लागि रहेको छ। प्रयास गर्दा आफ्नो अनुभव र यहाँहरूले कार्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। गृहिणी दिदीबहिनीहरूको लागि आर्थिक पक्षमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। आजको दिनमा आफ्नो योजनाहरू गोप्य राखेर अगाडि बढ्ने प्रयास गर्नुहोला। आज घर बाहिरभन्दा बाहिरको कामहरू राम्रो हुन्छ, घरभित्रभन्दा बाहिरको कामहरू गर्नुहोला। प्रेम जीवनमा नकारात्मक प्रभावहरू बढ्नेछन्, मनमुटावहरू हुनेछन्। दाम्पत्य जीवनमा असमझदारी बढ्नेछ, त्यसैले आजको दिनमा तपाईँ अलिकति नआत्तिएन अगाडि बढ्नुहोला। विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा अलि समय दिनुपर्छ र त्यो अनुसार अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले पढाइमा हेलचिक्राइ नगर्नुहोला, समयलाई मध्यनजर गर्नुहोला। समयलाई बुझेर अगाडि बढ्दा
सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा व्यय स्थानमा रहेको चन्द्रमाको प्रभावले गर्दा शुभफलमा कमी आउनेछ र त्यसैले बाध्यात्मक खर्च बढ्ने, मन खिन्न रहने, दिनचर्यामा अन्य विषयवस्तुमा जानुपर्ने र आजको दिनमा विदेश रहनेहरूको लागि राम्रो रहन सक्ने समय रहेको छ। आज घरभन्दा बाहिर विदेशको यात्रा हुन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईँहरूको लागि बोलीमा विपरीत अर्थ लाग्न सक्छ। छरछिमेक साथीभाइ आफन्तमा विवाद हुन सक्छ। सकेसम्म आफ्नो मुखलाई, आफ्नो बोलीलाई नियन्त्रण गर्नु राम्रो मानिन्छ। आजको दिनमा धेरै दुःख पाइन्छ। जिद्दीपन र घमण्ड त्याग्नु राम्रो मानिन्छ। आफ्नो कमजोरीलाई सुधार गर्नुहोस् र त्यो अनुसार अगाडि बढ्नुभयो भने पक्कै पनि तपाईँ मीन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसैले हामी के बताउँछौँ भन्नुहुन्छ भने मीन राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा छरछिमेकमा असमझदारी बढ्नेछ। गरिरहेको काममा चिन्ता र भय त्रास रहनेछ र आजको दिनमा हतार गर्दा केही सामान बिर्सिने, केही हराउन सक्ने सम्भावना रहेको छ। अरूको लागि सहयोगी हुने समय रहेको छ। तपाईँको मेहनत अरूले फाइदा ल्याउन सक्ने समय रहेको छ। तथापि यति हुँदाहुँदै पनि आज दुःख गर्नुहोस्, आज मेहनत गर्नुहोस्, आज लगानी लगाउनुहोस्। भोलिको दिनमा अवश्य फाइदा हुन सक्ने सम्भावना यहाँहरूको लागि देखिन्छ। त्यसैले म के भन्छु भन्दाखेरि आफ्नोभन्दा प्राय व्यक्तिबाट बढी साथ र सहयोग रहन सक्ने समय रहेको छ। त्यसैले कुनै पनि रोकिएका कामलाई दोहोऱ्याएर गर्नुहोस्, सफलता लिन सक्नुहुन्छ। नआत्तिकन आफूलाई संयम बनाउनुहोस्। गरिरहेको कामलाई तपाईँले चाहिँ चित्तबुद्ध हिसाबले अगाडि बढाउनुहोस्। तपाईँको दैनिक दिन राम्रो रहनेछ र आजको दिनमा सबैको तपाईँको भावना बुझ्नुहोस्, अन्य व्यक्तिहरूको साथ र समर्थन बुझ्नुहोस् र आफूमा देखिएका कमी कमजोरीलाई सुधार गरेर अगाडि बढ्नुहोस्। अवश्य तपाईँ मीन राशिले कार्यमा सफलता, उन्नति र प्रगति गर्न सक्नुहुन्छ। आँटेका कामहरू बन्नेछन् र मन खुसी रहनेछ। सकारात्मक ऊर्जाहरू प्राप्त गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। त्यसैले म के भन्छु भन्नुहुन्छ भने आजको दिनलाई अझै भव्य र सभ्य बनाउन चाहनुहुन्छ भने शुभ अङ्कको रूपमा तपाईँले 3 अङ्कलाई रोज्न सक्नुहुन्छ। सेतो रङ तपाईँको लागि राम्रो रहेको छ। शुभ दिशा उत्तर दिशा रहेको छ। इष्ट देवताको रूपमा भगवान भोलि शङ्करको नाम लिन सक्नुहुन्छ। त्यसरी गाडी बढ्दा शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेका छन्। अशुभ रङ भनेको निलो कालो रहेको छ। अशुभ अङ्क 7 रहेको छ। अशुभ दिशा पश्चिम रहेको छ। आजको दिनमा खर्चलाई नियन्त्रण गर्नुहोस् र आज मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहनेछन्। त्यसै गरी आजको दिनमा सहयोगी राशि भनेको कर्कट राशि तपाईँलाई रहनेछन् र जति पनि मीन राशि हुनुहुन्छ आजको दिन तपाईँको लागि राशिफलले राम्रो नराम्रो बताइरहेको छ। तर दैनिक दिन शुभ र राम्रो बनाउन चाहनुहुन्छ भने यहाँहरूको लागि विशेष गरेर ग्रह गोचरहरू पनि बिग्रिएका हुन सक्छन्। आफ्नो जन्ममितिबाट ग्रह गोचर हेराउन सक्नुहुन्छ र आफ्नो ग्रह गोचर हेराउनको लागि नजिकको ज्योतिषसँग सम्पर्क गर्नुहोला। जन्ममितिबाट ग्रह गोचरहरू हेराएर अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी अगाडि बढ्दा सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा उन्नति लिन सक्नुहुन्छ सम्भावना तपाईँहरू जति पनि मीन राशिलाई देखिन्छ। स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा सिधा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। समग्र आजको दिन मीन राशि राम्रो अवस्था देखिन्छ।